आफ्नै भ्लगमा कतिचोटि नाम लिइसक्यो होला लाइभमा पनि दाइ तपाईँको फेभरेट भ्लगरहरू को को हो भन्यो भने होइन म जेन्युन मान्छे सबै मनपर्छ जस्तै हाम्रो विशाल भाइ एमआरबी दाई यसरी जोस् मैले नाम चाहिँ तिम्रो लिनेर आउँछु के गोर्खाल दाई एमआरबी दाई जो अलि जेन्युन हुन्छ नि रियल लाइफमा जे जस्तो हुन्छ तर तिमीले त मलाई बिर्स्यो होला है तर रियलमा यस्तो राम्रो देखेछ नि बसन्त हेर्नु न पुरा इन्जिनमा पनि पेन्ट हानेको पुरै अनि यो लेग गार्डहरू कस्तो खोइला थियो ब्रेक भइहाल्यो होइन होइन अनि बाटोमा पर्न साथ हिजो साँझ भाइलाई अनि तिम्रो घर बाटोमा पर्छ भने भोलि भेट्न पर्छ भनेर अनि मैले भाइलाई भने सुन केटी हो सुन है सुन केटी हो तिमीहरूलाई किन गोरो मनपर्छ फाइनली हाम्रो रञ्जित दाई पनि है ल टक्क लगाएर ब्लगमा दाई ब्लगमा हेलो गर्नु अलिक ब्रेक न्युज पढाउनु हेलो हेलो बिग फ्यान यार गोरो देखाइदिन बिचारा दाईलाई उसै त गाह्रो छ दाईलाई पवन के भन्नु हाम्रो वान अफ द बेस्ट किपर इन प्रवास या जान्छ बेला बेला इङ्ग्लिस ख्याल गर भिडियो बनाउँदै गर जे जस्तो भयो नि गर हुन्छ हुन्छ दाई ठिकै छ ढिलो चाँडो हुनै पर्यो होइन आउँछ दिन केही फेरिला पुरा नयाँ भएको बसन्ती त्यही अब रिङ मात्र हो यसको बाँकी चेन्ज गर्न परेको अब यसको रिङ मात्र चेन्ज गरे त बसन्ती झन् नयाँ देखिन्छ क्या भुर्रा भुर्रीले अङ्कल भन्न थालिसके होइन भुर्रा भुर्रीले अङ्कल भन्न थालिसके अब के गर्ने आन्टीको अट्टो पट्टो सो हेलो नमस्ते वेलकम ब्याक टु माई ब्लग सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चो छु र गाइज आजको ब्लगको सुरुवात भएको छ रुमबाट हुन त सधैँ रुमबाटै हुन्थ्यो होइन केही नयाँ कुरा छैन तर आज हामीसँग एउटा नयाँ मान्छे हुनुहुन्छ होइन दाई ढक्क दाईलाई नचिने कोही हुनु होला होइन दाई केही भन्दिनँ त अरू भन्दा पनि जियोस् दाई चाहे पार यही दाई फेरि अहिले कता डाउनुभयो दाई पोखरा डाउनुभएको होइन नेपालगञ्जको लागि यहीँबाट सिधै जान सक्नुहुन्थ्यो नि त तर भाइलाई सम्झिनु भएको यही नै ठुलो कुरा हो लास्टै खुसी लागिरहेको छ के भयो होइन भाइ मनपर्छ मैले आफ्नै भ्लगमा कतिचोटि नाम लिइसकेँ होला लाइभमा पनि दाइ तपाईँको फेभरेट भ्लगरहरू को को हो भन्यो भने होइन म जेन्युन मान्छे सबै मनपर्छ जस्तै हाम्रो विशाल दाई एमआरबी दाई यसरी जोस् मैले नाम चाहिँ तिम्रो लिनेर आउँछु कि गोर्खाल दाई एमआरबी दाई जो अलि जेन्युन हुन्छ नि रियल लाइफमा जे जस्तो हुन्छ क्यामरामेन त्यस्तै देखाएर आफ्नो जे हो त्यही नै देखाउन खोज्छ नि त्यो मान्छेहरू मलाई सबै मनपर्छ नि त अनि तिम्रो पनि इक्जाम्पल जहिले पनि त्यो टप थ्रीमा घुमिरहेको हुन्छ कि हो अनि कहाँ अनि बाटो परिचय नसम्झिने कुरा हुन्छ त अनि पाल्पा आउँछु आउँछु पाल्पा गुल्मी दिमागमा घुमिरहेको थियो योपालि नयाँ बाटो पनि हुन्छ भनेर पोखराबाट आएको होमा होइन चितवनबाट कति जानु भनेर आइयो अनि बाटोमा पर्न साथ हिजो साँझ भाइलाई अनि तिम्रो घर बाटोमा पर्छ भने भोलि भेट्न पर्छ भनेर अनि मैले भाइलाई भने ठ्याक्कै बाटोमा नि पर्दो रहेछ खुसीको कुरा अनि त्यही भएर चाहिँ भेट भयो लास्टै खुसी लाग भातसात खायो अब हिँड्न लाग हामी त्यही हो दाइमा एकदम खुसी लाग्यो मैले त बस्नु भनेको र अब मिलेन क्या दाइलाई नेक्स्ट टाइम आउँदा चाहिँ बस्नु भनेको छु कति दुई तिन दिन बस्ने गरेर आउनुहुन्छ होला नेक्स्ट टाइम चाहिँ ढक्कलाएर फोनमा बोल्नु भयो सो अब दाइहरू चाहिँ जान लाउनु भयो ढक्कला ए दाई के कस्यो रुक्ने ज्याकेट ज्याकेट आएको सो दाइको स्कुटी फाइनली पाल्पा पनि आयो पाल्पा दाइको चाहिँ हुन्छ नि कहाँ त भन्नु नि जिल्ला त लगभग टन्नै भयो यार मनाङ साइड मुस्ताङ साइड रारा साइड पूर्वको श्री अन्तु साइड अनि उता सिन्धुपाल्चोक दोलालघाट सिन्धुली साइड अनि यता चितवन र तलतिर तल्लो लाइन त पुरै भइहाल्यो पचास त इजी छ मैले कतिको दिन्छ नि दाइ हजुर तिस बत्तिस पैँतिस जस भनौँ न दाइको पनि हरिभएको मेरो बसन्ती भयो जस्तै दाइको पनि नेपाल लगभग घुम्यो भने भयो क्या घुम्यो भनौँ न लास्टै बलि हो क्यारो दाइको न माया माया सही हो फाइनली हाम्रो रञ्जित दाई पनि है ल टक्क लगाएर ब्लगमा दाइ ब्लगमा हेलो गर्नु अलिक ब्रेक न्युज पढाउनु यार गोरो देखाइदिउँ बिचारा दाइलाई उसै त गाह्रो छ दाइलाई सही छ ल केही देखायो नि तर अहिले पाल्पा पाल्पामा मासु भात हानेर निस्किन लाग्यो मजाको होइन नि फेरि भयो भयो त्यो मासु हो हामीले थाहा पाइसक्यौँ हाम्रो विशाल सही दाइ भण्डारी ब्लग राम्रोसँग जानु होला दाइ गएर फोन गर्नु होला ल दाइ एकदम ख्याल गर भिडियो बनाउँदै गर जे जस्तो भयो नि गर हुन्छ हुन्छ दाइ ठिकै छ ढिलो चाँडो हुनै पर्यो होइन आउँछ दिन केही फेरिला होइन केही गर्नु पर्ला पछि त्यही बेलामा गर्दा पनि फेरिन्छ कन्टेन्ट अलिकति अब फेर्न पर्यो हुन्छ सोच्न पर्यो यहाँ कहीँ जाँदा त सोच्दो रहेछ कन्टेन्टलाई के सोच्थ्यो यति हो के
यतिकै बनाउने हैन के सोचेर गरेन अब मले हजुरलाई सोचु रारा त ढुक्क भयो के रे त्यो गर अनि त्यसको बारेमा सोध अरु के सोध्न मन लाग्यो सोध्नु त पेमेन्टकै बारेमा किन भने धन्न हुन्छ नि गाइस दाइले एकदम हेल्प गर्नु मैले मलाई थाहा पनि थिएन नि गल्सम्म पैसा हुन्छ नि भन्न त मिल्दैन गाइन यदि जेस हो र 20 इन्कममा रिभिल हाल्छु के हुँदैन सही हो सही हो जेस भनौँ न मलाई झिक्न चाहिँ आएको थिएन तर दाइले हेल्प गर्नु भयो होइन त्यसको लागि दाइलाई फेरि पनि धन्यवाद अब चाहिँ यति भएपछि म ढुक्क भयो क्या जेस हुन्छ नि कतै जाँदा पनि पैसाको टेन्सन भनेको सिधै खातामा आउँछ गरेर युट्युबको पैसा चाहिँ त्यही नै खुसी लाग्यो त्यही हो ल दाइले गर्दा भयो यो सब चाहिँ हुन्छ दाइ ल राम्रोसँग ल फर्स्ट दाइ ल सो जानुभयो दाइ चाहिँ एकदम बवाल लाग्छ कि मलाई हुन्छ नि अहिलेसम्म देखेँ मध्ये दाइ आफ्नै लाग्छ क्या त्यस्तो यताउति विथ त्यो इगोसिगो त म कुरै गर्दिनँ त्यस्तो त दाइसँग हुन्छ नि त कुरै गर्न मिल्दैन क्या त्यो हुन्छ नि त्यो एटिट्युड त्यो टाइपको हुन्छ नि अरूले त गर्छ नि म त कुरै गर्दिनँ किनकि भनेपछि बुझ्नु होला दाइको बवाल हुन्छ नि धेरै कुरा सिकाउनु भयो यताउति हुन्छ नि कतै जाँदा सोध यताउति मलाई थाहा पनि थिएन अहिलेसम्म पैसा कसरी हुन्छ नि ब्याङ्कमा सार्नुपर्छ यता त्यो पनि थाहा थिएन दाइले गर्दा चाहिँ सबै कुरा भयो भनौँ न सजिलो भयो त्यही खुसी लाग्यो र बसन्ती चाहिँ यहाँ छ टक्क लगाएर आजको काम चाहिँ बसन्ती मैले टल्काउँछु त्यही हो धेरै नबोलम 3, 2, 1 Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Check this out, guys. यस्तो नयाँ देखियो नि यहाँ भिडियोमा कतिको हजुरलाई कस्तो कहाँ लाग्यो म भिडियोमा कतिको राम्रो देखाएको छु त्यो थाहा भएन तर रियलमा यस्तो राम्रो देखिएछ नि बसन्त हेर्नु न पुरा इन्जिनमा पनि पेन्ट हानेको पुरै अनि यो लेग गार्डहरू कस्तो खोइला थियो ब्रेक भइहाल्यो होइन होइन अक्कलाई हेर्नु न यस्तो झुर्लुक्क हेर्दा यस्तो दामी देखियो क्या नयाँ देखियो क्या ए हेरिरहँ जस्तो कि बसन्ती अझै नयाँ हुन्छ मलाई एउटा चित्त नबुझेको चाहिँ यो यसको रिङवाला ए के अरे टायर मात्र हो क्या टक्कै यो रिङवाला चेन्ज गर्न खोजेको छु मैले एलोवाला नराख्ने रिङवाला जराख्ने तर नयाँ अथवा मलाई अङ्कललाई भनेको हेर्दैछु भन्नु अब कहिले हुन्छ यो टायर मात्र पुरानो हो क्या बसन्तीको पुरानो भनेको ए दिन सक्नुहुन्छ टायर मात्र अरू पुरै नयाँ छ क्या तर यस्तो बवाल देखियो नि आम्मामामामामा हेरिरहँ जस्तो हेर्नु न टिलिक्क टल्क्यो बसन्ती त गाइस फेरि कालो आएँ अहिले चाहिँ म बसन्तीलाई ग्यारेजमा छोडेर हिँडिसकेको छु किनकि अझै राम्रोसँग सुकेको छैन नि त त्यही भएर म चाहिँ अहिले घर जान्छु नास्ता खान्छु अनि अझै 2-3 घन्टापछि आउँछु भनौँ न बल्ल चलाउनु मिल्छ नि त राम्रोसँग नत्र त्यो कलरै राम्रोसँग सुकेको छैन सो त्यही हो आजको भ्लग चाहिँ हुन्छ नि टक्क बसन्ती गराएर तान्सेनसम्म जान्छु भन्ने सोच थियो तर भ्याइएन केही छैन तान्सेन चाहिँ म भोलि जानेछु हल्का सानो काम छ सास फेर्नै सकिने आजकल त के हुन्छ मैले क्या नोटिस गरेँ हुन्छ अब पहिला म हुन्छ नि फुटबल खेल्थेँ नि त हरिभाइ त्यही भएर यसो जति हिँडेँ पनि त्यस्तो हुन्छ अहिले यसो हुन्छ नि एक तले जति पनि सिँढी चढे पार एक तले जति क्या चढिन्छ नि कस्तो स्यास्या भइहाल्छ क्या यसो उकालो बाटो चढ्नै हुन्न बुढो भइयो यार हो के छ भाइ सन्जय ल है ल भ्लगमा आयो भाइ ल है ल ओके के भन्दै थिएँ बिर्सेँ यार पढ्न म चाहिँ खास बसन्तीमा जाने भनेको अघि म हेर्नु गएको थिएँ पेन्टै राम्रोसँग सुकेर हिँड्छु क्या त्यही भएर यसो वाकिङ भनौँ न प्रवासको सरेर यस घुम्नको लागि राम्रो छ भनौँ न पवन के भन्नु हाम्रो वान अफ द बेस्ट किपर इन प्रवास या जान्छ बेला बेला इङ्ग्लिस जेस बवाल बसन होइन किपर हो हाम्रो पवन चाहिँ पवन पाण्डे या पवन के भन्दै नि त भ्लगमा अब विशालको अझ अगाडि बढ्दै जाओस् होइन अब सब्सक्राइब बढ्योस् एकछिन यता पनि पवन सब्सक्राइबहरू बढ्योस् होइन गोरु आउँछ कि अलिक घाम आयो कि त्यही भएर यता त्यही हो रमाइलो भइरहेको छ आज चाहिँ मोटो ब्लग लाइक बढ्यो सब्सक्राइब बढ्यो अनि 1,00,000 पुगेपछि होइन उसले नयाँ बाइक किन्छु भने है बुलेट या बुलेट त भने होइन भरि ल्याए भने तर किन्छु 1,00,000 कटेपछि सबैजनालाई 1,00,000 त पुऱ्याइदिनु होला त्यही हो सपोर्ट गरिदिनु होला गाइस त्यही हो मैले भन्दा हुन्छ नि यतापट्टि त्यस्तो कन्टेन्ट केही चाहिँ पाइन्न त्यही भएर शीतल भइरह्यो अब लङ टुर चाहिँ म आज हाम्रो चाउरे ब्लग दाइ पनि आउनुभएको थिएन टक घर आउनुभयो खुसी लाग्यो जेस भेटेर जानुभयो पहराडा आउँदिनुहुन्छ दाइ चाहिँ अनि त्यसपछि अहिले चाहिँ नेपालगञ्जतिर लाग्नुभयो अनि दाइले पनि भन्दै हुन्थ्यो घुम्न जानु भाइ इलाम सिलाम यताउति नजाऊ भाइ कामै छैन तर हुन पनि हो त्यता बाटो मात्र छ नि त लम्बा काम छैन सम्भव बाटो ल्याक्स्ट्रिम हुनु पऱ्यो नि त टक्क लङ टुर हिँडेपछि त अनि त्यही भएर चाहिँ बरु तिमी चाहिँ कहाँ जाऊ भन्दाखेरि म यो चाहिँ हाम्रो दाइको सजेसन है रारा जाऊ भन्नुभयो क्या यस्तो बवाल छ नि त्यही भएर रारा जाने मैले फिक्स गरिसकेको छु अब हेरौँ दाइले चाहिँ दसैँ अघि चाहिँ हिँड्नु नि त म पनि जान्छु भन्दै हुन्थ्यो सकेसम्म दाइसँगै जाने कोसिस गर्छु के अरे
नत्र भयो त्यही हो जान त जान्छु म कि दसैँ अघि जान्छु कि दसैँ पछि जान्छु क्या कठै बरी लैले यो ग्राउन्डको हालत हामी यहीँ खेल्थ्यौँ गाइज हामी छोडेको सायद एक वर्ष भयो होला यो ग्राउन्ड हेरौँ कोही खेल्दैन क्या अहिले हामी उत्तापट्टि खेल्छौँ कहिले चाहिँ नयाँ ग्राउन्ड गराइदिएको छ म त्यही खेल्छौँ त्यही भएर यो ग्राउन्डमा चाहिँ यस्तो भयो यार टक्क काट्ने भने त बल हुँदो रहेछ यार कमसेकम चौर जस्तो चाहिँ हुँदो रहेछ तर के गर्ने खै कसैले हेर्दैनन् हेर्दैन कस्तो नमजा लाग्छ क्या अब के हेर्ने खेल्न त छोडियो तिमी बेला बेला त खेल्नु पऱ्यो नि त पवन कता गयो तिमी त तर गाइस यही नै यो प्रवास भनौँ न यही नै त होइन अझै मैले राम्रोसँग देखाएको छैन हजुरलाई माथि त्यो भार्केसको टुप्पा डाँडाबाट यस्तो बाल भ्यू दिन्छ नि यो त केही होइन यो त तलपट्टिको सर्फेस एरिया हो अहिले चाहिँ हामी यत्तिकै मजाले भ्यू हेर्दै भनौँ न अगाडिको भ्यू दिन सकिन्छ यस्तो बवाल छ नि अहिले त्यता गएर फोटो खिचिन्छ पवन के भन्न र मेरो पनि यस्तो एकदम अलिक चिचार पाउनु आवाज चाहिँ पुग्दैन यस्तै रमाइलो भइरह विशालसित आउँदा विशाल भण्डारी ब्लग होइन त्यस्तो त नभन्नु हामी भनेको हरि भनी होइन साइरी सुनाइदिउँ पवन भनेको ट्याक्क उस गरेर सुरुबाट ल पवन साइरी सुनाइदेऊ नि त एउटा फेरि यतै हेर्न बानी लाग्छ क्या यार केही हिँड्न भन न हाम्रो चाहिँ स्क्रिप्टेड हो गाइस भिडियो त बढाउनु पऱ्यो जसरी भयो भने होइन टक्कलाएर हाम्रो पवनले चाहिँ एउटा साइरी भन्छु भने मलाई पनि सुनाएन नि कुन साइरी हो हेर मैले सुनिदिउँ पवन भनिदिउँ त ल भुर्रा भुर्रीले अङ्कल भन्न थालिसकेँ होइन भुर्रा भुर्रीले अङ्कल भन्न थालिसकेँ अब के गर्ने आन्टीको अट्टो पट्टो दामी दामी अरू पाउन अरू जस रमाइलो गर्छन् भनौँ न केटाहरू सही छन् खोजिरहनु फोनमा यार होइन केही हिँड्न टक्क लगाएर ठिक छ रमाइलो भइरह भनौँ न अब त्यही त हो तर दामी अहिले त्यहाँ गएर फोटो खिच्नु टक्क यो चाहिँ पुरा कमल पऱ्यो क्या उता मेन कमल पऱ्यो चाहिँ सर र उताबाट गर्दै बोटिङ गरायो भने त यस्तो दामी हुन्छ नि टुरिज्म एरिया त यहाँ प्रवासमा दामी हुन्छ क्या होइन पवन पाल्पा पाल्पा भनौँ न किन प्रवासमा त भनिरहेको त्यही पनि एक नम्बर यो लेक साइड भन्ने होइन पाल्पाको यो लेक साइड भन्ने यो प्रवास लुम्बिनी मेडिकल कलेजको साइड एउटा टाइपले पर्छ क्या टक्क होइन यो चाहिँ बोइज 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 बोल्दैन बोइज होस्टेल होइन उतापट्टि चाहिँ मेन हस्पिटल छ त्यही हो जस पाल्पामा मैले भनिरहेको हुन्छु कस्तो राम्रो राम्रो ठाउँ छ मान्छेहरूलाई थाहै छैन क्या पाल्पामा होइन ठाउँ छ नेचुरल ब्युटी आएको छ त्यो नेचुरललाई मोडिफाई गर्नु भने डेन्जर आउँछन् क्या होइन फरेनरहरू त यहीँ आउँछन् क्या मेन पोखरा सोहरा भन्दा पनि पहिला यहाँ पसेर बल्ल पोखरा जान्छन् क्या तर मान्छेहरूलाई थाहै छैन होइन हो हल्का उस कमजोर छ होला तर त्यसलाई मोडिफाई गर्ने नि त त्यसको त कसले गर्छ पाउन त्यो पाल्पाको उपमेयर कसै समथिङ उहाँहरूले हो नि त गर्ने सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यही हो यसो गरिदिनु भन्न चाहन्छु होइन बरु सक्दो के हुन्छ हामीले पनि गर्छौँ तर त्यही हो मेन भनेको चाहिँ हजुरहरूको हुनु हो नि त काम त अब काम भएपछि त गर्नु पऱ्यो नि त हजुरहरूले त्यही हो सोसाइटी पोइन्ट छ सोसाइटी पोइन्टमा टक्क कस्तो तल हेर्नु नि त खङ्ग्राङ जो बाई त्यही मान्छे त सक्दैनन् क्या त्यहाँजना पुरा मुटु कमजोर भएको त बिएस पर्छन् क्या हुन्छन् क्या त्यस्तोसम्म तर त्यहाँ सिसा राखिदिनु पवन हुन्छ नि दामी हुन्छ नि त सिसा राखिदिने बङ्गी जम्पिङै गराइदिने हरिब हुन्छ नि त त्यो हो के अरे पवन ल जाओस् न त हजुरलाई साइरी सुना केटी हो सुनाऊ है सुना केटी हो तिमीहरूलाई किन गोरो मनपर्छ सुना केटी हो तिमीहरूलाई किन गोरो मनपर्छ गोरेको त मन सफै हुन्न कालेको त झन् एकदम सफा हुन्छ ओए दामी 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 सही हो पनलाई कहाँ आउँछ यार सही हो जेस रमाइलो भइरह म पनि हान्दिउँ क्या एउटा साइरी भन न एकछिन म सोचेर भन्छु ल पवन ल जाने ल है 3-2-1 गो भनौँ न 3-2-1 गो याद त आउँछ नि तिम्रो याद त आउँछ नि तिम्रो मलाई मेरो पनि आउँछ होला माया त लाग्छ नि तिमीलाई तर तिमीले त मलाई बिर्स्यो होला है ल मेरो लागि एउटा है ल माया होइन मेरो लागि एउटा तिम्रो लागि ल ल तिमीले भन्ने होला नि मेरो लागि एउटा भन्ने ए मैले भन्ने ल भन भन न के भन्ने घरमा आमालाई बुहारी चाहियो मेरो हुन्छ भने
भन न सिकाउन हामी फेरि यहाँ पुरा फोनमा हेर्दै होइन टक्क सायरी भनिरह रमाइलो भइरह चढरिया साथी पनि गइसक्यो र अहिले चाहिँ म बसन्ती लिन जान लाग्यो होइन थकै लाग्यो भर्सिडी चढ्यो ओए अहिले त झन् टल्क्यो हेर दिन सक्नुहुन्छ ए मिठो भएको इन्जिन थिम पनि कस्तो पुरानो थियो अनि त्यहाँ पनि हानेको त्यसले गर्दा झन् बसन्ती बहाल देखाएको छ क्या अनि टक्क लगाएर त्यो लेग गार्डमा पनि यस टल्कियो भनौँ न बसन्ती अनि यताको साइडबाट पनि दिन सक्नुहुन्छ हल्काउँदै देखियो होला हेर नि पुरा नयाँ भएको बसन्ती त्यही अब रिङ मात्र हो यसको बाँकी चेन्ज गर्न परेको अब यसको रिङ मात्र चेन्ज गरे त बसन्ती झन् नयाँ देखिन्छ क्या त्यही त झन्मन्दा नयाँ हुँदै गइरहेको बसन्ती